नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले मिल्क पाउडरको छुर्पीको रेसिपी लिएर बनाउनको लागि चाहिँ मैले हाफ केजी मिल्क पाउडर लिएको छु। अनि दुध फटाउनको लागि चाहिँ एउटा कागती पनि लिएको छु। अब म छुर्पी बनाउनको लागि पानी तताउनको लागि ग्यास अन गर्छु। हेर्नुस् त मैले पानी पनि बसालिसकेँ। पानी चाहिँ मैले 1.5 लिटर लिएको छु। पानी अलि उमाल्नु पर्छ। हेर्नुस् त पानी पनि उम्ल्यो। अब म यसमा चाहिँ थोरै थोरै गरेर यो दुध हाल्दैछु। हैन त यसरी चलाइदिनु होला। एकैचोटि चाहिँ नहाल्नुस्। मिल्क पाउडर चाहिँ म फेरि हाल्दैछु। यसरी हलाउनु होला। फेरि हाल्दैछु। यसरी चलाइराख्नु होला। यसरी बिस्तारै बिस्तारै मिल्क पाउडर चाहिँ यसरी हाल्दिनु होला। यसरी चलाइराख्नु। अब मैले सबै हालिदिन्छु। छिटो चलाउनुपर्छ, मतलब लम्स हुनसक्छ। यसरी छिटो चलाइदिनु होला। यसरी ल हेर्नुस् त यो दुध चाहिँ उम्ल्यो। अब चाहिँ यो चाहिँ ग्यास चाहिँ लो हिटमा राख्नु होला। हेर्नुस् त उम्लेर पनि मैले एकछिन यो उमालिरहेको छु। यो मिल्क पाउडरको छुर्पी चाहिँ मेरो स्टाइलको हो। यो मैले बनाएर अस्ति खाएको थिएँ। एकदम मिठो लागेर हजुरहरूलाई पनि सेयर गर्नु मन लागेर गरेको हो। यो चाहिँ एकछिन यो चलाएर यसरी गरेर राख्नु होला। हेर्नुस् त यो पनि रेडी भयो। अब म ग्यास अफ गर्दैछु। एकछिन चिसाउनको लागि छोड्छु। हेर्नुस् त दुध चिसो भयो। अब म यसमा चाहिँ कागती एउटा हाल्दैछु। यसरी हालिदिनु होला। अनि यसरी चलाउनु होला। यो बिस्तारै फट्छ। ल हेर्नुस् त दुध चाहिँ फाट्यो। ल हेर्नुस् त पुरा फाटिसक्यो। अब म यसमा चाहिँ चिसो पानी हाल्दैछु। ल हेर्नुस् त मैले चिसो पानी हालिसकेँ। यसरी हलाइदिनु होला। अब म यो छान्नको लागि जाँदैछु। हेर्नुस् त यसरी निकाल्नु होला। यताको पारामा हाल्दैछु। यसरी निकाल्नु होला। यसरी फालिदिनु होला। यसरी अब यसलाई चाहिँ यसरी म्यास गरिदिनु होला। म्यास गर्यो भने अलि नरम हुन्छ छुर्पी चाहिँ। यस्तो गऱ्यो भने छुर्पी सफ्ट पनि हुन्छ। यसरी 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 मार्दिनु होला। अनि एकदम सफ्ट हुन्छ। हजुरहरूले पनि मिल्क पाउडरको छुर्पी खाएको छैन भने यस्तै गरेर घरमा बनाएर खानु होला, मैले जस्तो गरेर। ल हेर्नुस् त यो पनि मैले मालिसकेँ। अब यो चाहिँ 5-6 मिनट चाहिँ उमाल्नुपर्छ यसलाई। हेर्नुस् त मैले बसालिसकेँ ग्यासमा। यसरी चलाइदिनु होला। यो धेरै उमाल्नु पर्दैन। 5-6 मिनट उमाले पुग्छ। यो छुर्पी चाहिँ एकदम नरम हुन्छ। यो उमालेपछि साह्रो हुँदैन। यो धेरै पकाउनु पर्दैन। एकछिन पकाए पुग्छ। हेर्नुस् त उम्लिन थालिसक्यो यो। हेर्नुस् यो धेरै पकाउनु पर्दैन। अब ग्यास अफ गरिदिन्छु। यो तयार भयो। हेर्नुस् त म छान्नको लागि अब जाँदैछु। यो जालीमा यो मलमलको कपडा यसरी हालिदिनु होला। अब यसमा चाहिँ यसरी हालिदिनु होला। हेर्नुस् त मैले यसमा राखिसकेँ। अब यसलाई निचार्दैछु। यसरी निचारिदिनु होला। यसरी निचार्नु होला।
यसरी पानी सबै यसरी निचार्दिनु होला। हेर्नुहोस् त मैले निचारेर मजाले निचारिसकेँ। हेर्नुहोस् त यस्तो भएको छ। अब यसलाई निकालेर चाहिँ छुर्पीलाई चाहिँ मैले यो छुर्पीको सेप दिनको लागि चाहिँ मैले यो चामलको बोरामा चाहिँ हालेको छु। हेर्नुहोस् त यसरी यो सेपहरूलाई यसरी मिलाउनु होला। यो चामलको बोरामा हालेको छु। यसो गरेर यस्तो मैले मिलाइसकेँ। यसरी सेप मिलाएर यसरी राख्नु होला। अनि यस्तो पानी सोसोस् भनेर मैले यो काठ पनि यसरी हालिदिएको छु। यसलाई चाहिँ थिच्नको लागि अलिक गरुङको पारोहरू के छ त्यो थिच्नको लागि यसरी राखिदिनु होला, पानी सोसोस् भनेर। अनि म चाहिँ 1 दिनको लागि राख्दैछु। मैले 1 दिन पनि राखिसकेँ। अब कस्तो पर्छ एकचोटि हेरौँ। हेर्नुहोस् त यसरी निकाल्नु होला। हेर्नुहोस् त 1 दिनमा यस्तो हुँदो रहेछ पहेँलो। अब यसलाई म कटिङ पनि गर्छु। ल हेर्नुहोस् त मैले छुर्पी सबै कटिङ गरिसकेँ। अब म चाहिँ यो केही दिन यो आगोको धुवामा सुकाएर चाहिँ हजुरहरूलाई चाहिँ यो रिजल्ट देखाउँछु। अहिले यो ताजै छ, हिजो मात्र राखेको भयो। ल हेर्नुहोस् त मैले छुर्पीलाई चाहिँ यस्तो स्ट्यान्ड राखेको छु। केही दिन चाहिँ म यस्तै धुवामा छुर्पी केही दिन चाहिँ यसरी राख्दैछु। छुर्पीको लागि धुवा नै चाहिन्छ। हेर्नुहोस् त दुर्खा तयार भयो। यो 20 दिनको भयो मैले राखेको चाहिँ। 10 दिन जति चाहिँ मैले धुवामा सुकाएको। अनि यो चाहिँ तयार भयो। हेर्नुहोस् त यस्तो भएको छ मेरो। एउटा म काटेर पनि देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् त म काटेर पनि देखाउँछु हजुरहरूलाई। यो सुकेको छैन अलि। यो सुक्नलाई चाहिँ 1-1.5 महिना लाग्छ पुरै सुक्नलाई चाहिँ। म अर्को पनि काटेर देखाउँछु हजुरहरूलाई चाहिँ। म यो सबै काटेर देखाउँछु। ल हेर्नुहोस् त दुर्खाको सेप पनि आएको छ, कति राम्रो बनेको छ। हजुरहरूले पनि यस्तै गरेर घरमा बनाएर खानु होला, केही गाह्रो छैन। म यो 1 टुक्रा चाहिँ म हाम्रो चिन्टुलाई चाहिँ खुवाएर देखाउँदैछु। चिन्टुको चाहिँ फेभरेट दुर्खा हो। मैले घरमा आफै बनाएर उसलाई आफैले खुवाउने गर्छु। यसरी उसलाई एकदम मनपर्छ दुर्खा। ल हेर्नुहोस् त मैले सल्भ गरेर हजुरहरूलाई देखाइसकेँ। ल हेर्नुहोस् त मैले चिन्टुलाई खुवाएर आइसकेँ दुर्खा। ल हेर्नुहोस् त मेरो चाहिँ यो ठ्याक्क 20 दिनको हो। अझै राम्रोसँग सुकेको छैन। यो ठ्याक्क सुक्नलाई 1-1.5 महिना नै लाग्छ। हजुरहरूले पनि यस्तै गरेर घरमा बनाएर खानु होला, दुर्खा इन्जोय गर्नु होला। मैले जस्तै गरेर हजुरहरूले पनि दुधको पाउडरको दुर्खा बनाएर खानु होला। अब ठ्याक्कै 1 महिना भयो। 1 महिना भएपछि यस्तो ठ्याक्क यस्तै साह्रो हुन्छ। ल हेर्नुहोस् त हजुरहरूले पनि यस्तै गरेर घरमा बनाएर दुर्खा खानु होला दुधको पाउडरको। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। धन्यवाद।